ऐतिहासिक कार्यकाल का रूपमा मैले लिएको त्यसलाई किन ऐतिहासिक भन्दाखेरि नयाँ व्यवस्थालाई कार्यान्वयन गर्ने एउटा संस्थापकको जिम्मेवारी इतिहासले जनताले हामीलाई दिए त्यसलाई कार्यान्वयन गर्दाखेरि जुन खाले संवेदनशील अवस्थाहरू हामीले पार गर्नु पर्थ्यो ती सबै हामीले पार गरेका छौँ यस अर्थमा मैले बडो चाहिँ ऐतिहासिक एउटा अवसरको रूपमा लिएको छु नामाकरण हामीले हाम्रो प्रदेश सभाको पहिलो अधिवेशनको पूर्वार्धमा नै हामीले त्यसको टुङ्गो लगाएका हौँ नाम र राजधानीको मूलभूत रूपमा हामी सहमत थियौँ सबै राजनीतिक पार्टीहरू नामाकरण गर्ने विषयमा सहमत नै थियौँ तर यसको अर्थ यो होइन कि सम्पूर्ण रूपमा पार्टी जो प्रदेश सभामा निर्वाचित भएर त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू सम्पूर्ण रूपमा सहभागी हुनुहुन्थ्यो भन्ने होइन हामीले यसलाई एउटा प्रारम्भिक जिम्मेवारीको रूपमा संविधानले हामीलाई दिएको नामाकरण गर्ने कुरा भनेको अलिक प्रारम्भिक दायित्व हो यसलाई प्रारम्भमा नै चाहिने निरूपण गर्नुपर्छ यो दायित्वलाई भन्ने सम्झेर हामीले नामाकरणतिर ध्यान दिएका हौँ यसमा अलि विशिष्ट खाले परिस्थिति रह्यो यो नामाकरण गर्दाखेरि हाम्रो प्रदेश सभामा सरकार अन्यथा ढङ्गले होइन अहिले नै यो प्रारम्भिक अवस्थामा नै नामाकरण नगरौँ भन्ने मनोविज्ञानमा थियो सरकार किन भन्दाखेरि उसले अर्कै नाम अर्कै ठाउँमा राजधानी राख्नलाई हो भन्ने त लाग्दैन तर यो विषयले अलि विवादको रूप लिन्छ कि अलिकता कन्ट्रोभर्सीमा परिन्छ कि भन्ने मनोविज्ञानबाट सरकार अगाडि बढेको थियो तर पनि हाम्रो नेतृत्वमा त्यहाँ प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूलाई संसदीय दलका नेताहरू प्रमुख सचेतकहरू सबैलाई राखेर हामीले एउटा विधिबाट त्यसलाई टुङ्ग्याएका हौँ गाह्रै भयो भन्नु त मिल्दैन तर केही प्रयासहरू हामीले त्यसमा गरेका छौँ अलि सरकारमा रहेका व्यक्तिहरूको पनि अलि फरकमा थियो सरकारकै पनि अब तत्परता त्यतिखेर थियो भन्न मिलेन त्यो बेला अगाडि बढाउँदाखेरि विशिष्ट खालको एउटा अवस्था सृजना भएको थियो मूलभूत रूपमा हामीले अनुकरण गर्ने भनेको सङ्घीय संसदका परम्पराहरूलाई त्यहाँका मान्यताहरूलाई नै अनुकरण गरेर जाने हो हाम्रो सन्दर्भमा सङ्घीयता अत्यन्तै नयाँ विषय थियो र यसलाई कार्यान्वयन गर्दाखेरि हामीले संस्थागत चाहिने मेमोरीहरू हामीसँग थिएन त्यो परिस्थितिमा हामीले हाम्रो परम्पराहरूलाई हाम्रा मान्यताहरूलाई हाम्रा शैलीहरू जो केन्द्रमा विगतमा हामीले अवलम्बन गऱ्यौँ तिनीहरूलाई पछ्याएर जानुको हाम्रो विकल्प थिएन यद्यपि हामी नयाँ एउटा परिस्थितिमा थियौँ नयाँ एउटा स्टेजमा थियौँ नयाँ एउटा अवस्थामा थियौँ त्यो भएर हामीले हाम्रो प्रदेश सभालाई अलिक फरक ढङ्गले लिन पनि कोसिस गऱ्यौँ हामीले खुल्ला संसदका मान्यताहरूलाई अवलम्बन गर्न एकदम प्रयास गऱ्यौँ र हाम्रा कारवाहीहरू जो छन् व्यवस्थालाई स्थापित गर्दाखेरि पनि हाम्रा काम कारवाहीहरूलाई चाहिने जनस्तरमा लैजानुपर्छ भन्ने मान्यता राखेर खुला संसदका अवधारणाहरूलाई हामीले म्याक्सिमम रूपमा प्रयोग गर्ने प्रयास गऱ्यौँ निश्चय पनि अब यो सङ्घीयता कार्यान्वयनको दौरानमा हाम्रो प्रदेश सभामा निजी विधेयकको रूपमा दुईवटा विधेयक दर्ता भए हामीले ती विधेयकहरूलाई अगाडि बढाउनलाई हामीले जनपरामर्श पनि गऱ्यौँ यी विधेयकहरूको आवश्यकता छ कि छैन औचित्य छ कि छैन यी विधेयकहरू अगाडि बढाउनु हुन्छ कि हुँदैन भनेर हामीले जनस्तरमा परामर्श पनि गऱ्यौँ र ती विधेयक अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुरूप हामीले त्यसलाई प्रक्रियामा पनि लग्यौँ अहिले बिचमा आएर ती विधेयकहरू समितिको छलफलको प्रक्रियामा छन् यस क्रममा हामीलाई व्यवहारिक रूपमा के महसुस भयो भने निजी विधेयकहरू आउनु एउटा युनिक कुरा हो
एउटा छुट्टै काम हो यसको चाहिँ नि प्रवर्धन पनि गर्नुपर्छ यस्ता किसिमको संस्कृतिलाई भन्ने पनि हामीले लाग्यो तर त्यसले एउटा अवस्थामा पुग्दाखेरि बडा चाहिँ नि असजिलो अवस्था पनि सिर्जना गर्दो रहेछ भनेर हामीले व्यवहारिक रूपमा भोगेका छौँ किन भोगेका छौँ भने निजी विधेयक भनेका खास गरी जनस्तरबाट आउने विधेयकहरू हुन् जनताले आफ्नो आवश्यकता बोध गरेर आफ्ना प्रतिनिधिहरू मार्फत ल्याइने विधेयक हुन् जनआकाङ्क्षा र सरकारी क्षमता को बीचमा चाहिँ नि अलिकता विरोधाभास भयो भने कन्ट्राडिक्ट गर्यो भने अलिकता असामञ्जस्यको अवस्था सिर्जना हुने रहेछ निजी विधेयकले धेरै संरचनाहरू माग गरेको छ त्यो क्षमता सरकारले हामीसँग छैन भन्छ त्यो विधेयक पार ल्याउने अधिकार पास गर्ने अधिकार प्रदेशसभालाई छ तर अधिकारले मात्रै पनि भएन सरकारसँग त्यो क्यापासिटी त्यो क्षमता पनि हुनु पर्यो हामी त्यो क्षमता राख्दैनौँ भनेर सरकारले भनेको बेला अथवा सरकारले त्यो बिललाई ओन नगरेको बेला त्यसको स्वामित्व नलिएको बेला त्यो विधेयक पास गर्नुको अर्थ हुँदैन त्यसो भएर त्यो हामीले छलफलको प्रक्रियामै छौँ जो एउटा विधेयक दुईवटा विधेयकमध्ये एउटा विधेयक हामीले छलफलको प्रक्रियामा अगाडि बढाएका थियौँ सैद्धान्तिक छलफल सकेर समितिमा दोहार छलफलको क्रममा छ त्यो प्रदेशसभामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको बिचमा हामीले संवाद गरेर त्यसलाई केही परिमार्जित रूपमा सरकारले ओन गर्ने अलि बृहत् रूपमा सबै संस्कृतिहरूलाई समेटेर सबै कल्चरहरूलाई समेटेर सबै सभ्यताहरूलाई समेटेर कसरी लान सकिन्छ कम खर्चमा तिनीहरूको प्रवर्धन प्रचार प्रसार कसरी गर्न सकिन्छ त्यतातर्फ सोचेर अगाडि बढ्ने खालको समझदारी गरेर हामीले ती विधेयकहरू छलफलको प्रक्रियामै छन् हामीले त्यो प्रयोग गऱ्यौँ निजी विधेयकको सन्दर्भमा सभाको चाहिँ नि कार्यकाल सकिएपछि ती स्वत निष्क्रिय हुने मान्यता हाम्रो छ त्यस अन्तर्गत ती विधेयकहरू निष्क्रिय पनि होलान् र नयाँ सन्दर्भमा अब नयाँ प्रदेशसभाले महसुस गर्दाखेरि त्यसलाई एडभान्स गरेर परिमार्जन गरेर अथवा अर्कै रूपमा कर्णालीको विकासका लागि त्यहाँका सभ्यताहरू संस्कृतिहरू त्यहाँको भूगोल इतिहासको चाहिँ नि प्रवर्धन गर्नलाई ल्याउला भन्ने ठानौँ यसमा हामी अलि पृथक छौँ भन्ने लाग्छ हामीलाई आजसम्मको परम्परा र हाम्रो व्यवस्था पनि के हो भन्दाखेरि हामी प्रतिनिधित्वको प्रणाली मार्फत हामीले शासन व्यवस्था सञ्चालन गर्ने कानुनहरू निर्माण गर्ने हाम्रो परम्परा हो हामीले प्रतिनिधि छान्ने ती प्रतिनिधिहरूले कानुन बनाउने परम्परा अहिलेसम्मको परम्परा हो विश्व स्तरमै यो मूल रूपमा यो परम्परा छ जस्तो लाग्दछ अहिले पछिल्लो समयमा आएर सरकारवालाहरूसँग आम नागरिकसँग पनि कानुन निर्माणको प्रक्रियामा उहाँहरूको पनि स्वामित्व प्रत्यक्ष स्वामित्व चाहिँ नि लिने उहाँहरूलाई पनि दिने उहाँहरूका सरकारहरूलाई पनि चाहिँ नि समेट्ने एउटा प्रक्रिया पछिल्लो समयमा सुरु भएको छ त्यसमा हामीले पनि छ सातवटा विधेयकलाई जनस्तरमा लगेर उहाँहरूका सरकारहरू पनि सङ्कलन गर्ने काम गऱ्यौँ हामीले यद्यपि हामीसँग नियमावली चाहिँ नि हामीले बनाउँदाखेरि त्यो प्रबन्ध हामीले गरेका थिएनौँ अहिले पछि संशोधन गर्दाखेरि त्यो व्यवस्था हामीले राखेका छौँ प्रदेश सभाले जुनसुकै एउटा बिन्दुबाट जनस्तरमा उहाँहरूका सरकार सङ्कलन गर्न सकिने भन्ने प्रबन्ध अहिले हामीले राखेका छौँ नियमावलीमा हामीले त्यो बेला जनस्तरमा जाँदाखेरि कानुन सुरुमै बनाउनु पऱ्यो भने पछि त्यसलाई संशोधन गर्दा परिमार्जन गर्दाखेरि चाहिँ जान सकिँदैन फ्रेस चाहिने कानुन बनाउँदाखेरि जुनसुकै बिन्दुबाट पनि जनतासँग जान सकिन्छ भन्ने एउटा मान्यताका आधारमा टेकेर मान्यतामा रहेर हामीले जनपरामर्श गरेका छौँ यो अलिक पृथक काम हो भन्ने ठान्दछौँ हामी
अलि पछि राष्ट्रिय सभा प्रतिनिधि सभाका समितिहरूले पनि अलि परामर्श लिने सरकारहरूलाई प्रदेश स्तरमा गएर पनि सरकारवालाहरूसँग चाहिँ नि उहाँहरूका सरकार संकलन गर्ने काम उहाँहरूले पछि गर्नुभयो. हामीले त्यो भन्दा पहिले नै जनस्तरमा गएर पनि हामीले कानून निर्माणमा उहाँहरूको सरकार संकलन गर्ने काम गरेका छौँ. होइन, यो सन्दर्भमा अलिकति बुझाइमा केही चाहिँ नि कमी रहेको अवश्य पनि हो. सरकारले विनियोजन विधेयक सदनमा प्रस्तुत गर्यो. त्यो विनियोजन विधेयकसँग धेरै मान्य सदस्यहरू, बहुमत मान्य सदस्यहरू, खास गरी सरकार पक्ष नै सहमत हुन सकेन. उहाँहरूले अलिकता परिमार्जन गर्ने मनसा व्यक्त गर्नुभयो. त्यो विनियोजन विधेयकमा प्रस्तावित प्रबन्धका आधारमा नै त्यसलाई कार्यान्वयन गर्ने क्रममा केही परिमार्जन गर्ने सहमति पनि भयो. प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरूको बिचमा त्यो बेला सरकारका तर्फबाट अब असन्तुष्ट चाहिने सांसदहरूले यसलाई परिमार्जन गर्नुपर्छ भनेपछि सरकारकै तर्फबाट त्यो संशोधन गर्न, त्यो विनियोजन विधेयकमा संशोधन चाहिने दर्ता भएको थियो. खास गरी विनियोजन विधेयक संशोधन हुँदैन भन्ने मान्यता हाम्रो पार्लियामेन्ट्री सिस्टममा छ. त्यही मान्यतामा रहेर सरकारले चाहिने संशोधन पेस गर्नु भनेको त्यो त सरकारको कमजोरी हो. उसले आफ्नो चाहिने स्ट्रेन्थ चाहिने लुज गर्छ, उसले आफ्नो बहुमत लुज गर्छ, गरेको मानिन्छ. त्यसो भएर यो सरकारलाई नै राम्रो हुँदैन. तपाईँहरू फिर्ता लिनुहोस् भनेपछि उहाँहरूले फिर्ता लिएको हो, मूल विधेयक फिर्ता लिएको होइन, त्यसमाथिको संशोधन फिर्ता लिएको हो. त्यो संशोधन फिर्ता लिनुको अर्थ के हो भने विनियोजन विधेयक संशोधन गर्नु हुँदैन भन्ने मान्यतामा रहेर संशोधन विधेयक फिर्ता लिएको हो. त्यसो भएर यो नयाँ अभ्यास होइन, पुरानै अभ्यासलाई अझ मजबुतीका साथ प्रयोग गरिएको हो. त्यस अर्थमा लिनुपर्छ जस्तो लाग्छ. अर्को यहाँले प्रश्न गर्नुभयो प्राधिकरण विधेयक लगायतका अरू विधेयकहरू फिर्ता भए भन्ने सन्दर्भमा यहाँले कुरा गर्नुभयो. एउटा विकास प्राधिकरण गठन गर्ने सम्बन्धी सरकारी विधेयक हामी कहाँ त्यो दर्ता भएको थियो. त्यसमा हामीले त्यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा त्यहाँ उपस्थित हाम्रो प्रदेशसभामा उपस्थित दलका नेताहरू, दलका मान्य सदस्यहरूसँग बसेर हामीले संवाद गर्दाखेरि प्यारलल संरचना हुन्छ. अर्को सरकारी जो संरचना छँदैछ, मन्त्रालयहरू छन्, विभागहरू छन्, निर्देशनालयहरू छन्, जिल्ला स्थित कार्यालयहरू छन्, त्यत्रो संरचना सरकारी संरचना छँदैछ. अलि विकासका ठुल्ठुला योजना भनेर छुट्टै एउटा संरचना तयार गर्दाखेरि त्यो प्यारलल संरचना हुन्छ र संरचनाहरूले मात्र चाहिने विकास प्रक्रियालाई अगाडि बढाउन सकिँदैन. त्यसो भएर सरकारी संयन्त्र जो मौजुदा छ त्यसलाई नै प्रयोग गरेर चाहिने अगाडि जानुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ त्यसलाई अगाडि बढाइएन. तर सरकार यसमा सरकारको रिजर्भेसन थियो, हामी फिर्ता लिँदैनौँ भनेर उहाँले फिर्ता लिनु भएन. त्यो हाम्रो प्रदेश सभामै छ. त्यस आधारमा हामीले नगरेका हौँ. जहाँसम्म यहाँले घरेलु हिंसा सम्बन्धी विधेयक सरकारले हामी कहाँ प्रस्तुत गरेको थियो, त्यसमा हामीले सङ्घीय कानुनभन्दा फरक प्रोभिजन राखेर हामीले केही गर्न सक्ने अवस्था थिएन. सङ्घीय कानुन छँदै थियो अनि त्यसैलाई कार्यान्वयन गर्नलाई सरकारले विधेयकै रूपमा अगाडि बढ्न आवश्यक थिएन. कार्यविधि बनाएर अझ त्यसलाई चाहिँ नि आफ्नो सन्दर्भमा कार्यान्वयन गर्न सक्थ्यो सरकारले. त्यसो भएर यो कानुनकै रूपमा, खालि फेसनको रूपमा कानुन नबनाऊ, त्यो फौजदारीसँग सम्बन्धित कुरा भयो, त्यसमा उल्लङ्घन गर्नेहरूलाई जरिवाना गर्नुपर्छ, जेल चाहिने को कुरा हुन्छ आदि इत्यादि प्रोभिजन हामी प्रदेशमा राख्न सक्दैनौँ. त्यसो भएर सङ्घीय कानुनमै त्यो सम्बन्धी पर्याप्त चाहिने प्रबन्धहरू भएको हुनाले हामीले एक्स्ट्रा कानुन बनाइरहनु परेन भनेर हामीले सरकारलाई फिर्ता लिन भनेका हौँ र सरकारले लिएको हो. त्यो लगायत अन्य कानुनहरू जो फिर्ता गरेका छौँ, ती कानुनहरू, कतिपय कानुनहरू हाम्रो दायित्वभित्र नपर्ने चाहिने अनुसूचीमा, हाम्रो अधिकारभित्र नपर्ने क्षेत्रलाई समेटेर ल्याइएका कानुनहरू हामीले फिर्ता लिनुपर्छ भनेर सरकारले फिर्ता लिएको अवस्था हो. यस सन्दर्भमा कुरा गर्दाखेरि सरकारका प्रवृत्तिहरूको विषयमा कुरा गर्नुपर्ने हुन्छ. कुनै पनि सरकारहरू, उनीहरूको प्रवृत्ति के हुन्छ भन्दाखेरि
स्वच्छन्द ढङ्गले चल्ने सकभरसम्म विधायकी संस्थाको नियन्त्रणमा नरहेर फुक्का फाल ढङ्गले चाहिँ नि हामी अगाडि बढौँ भन्ने प्रवृत्ति उसको हुन्छ सरकारहरूको त्यो सरकारहरूमा हुने अन्तर्निहित प्रवृत्ति हो हाम्रो सरकारमा पनि त्यो प्रवृत्ति हुनु स्वाभाविक छ त्यस्तो किसिमको प्रवृत्ति छ अर्को कुरा सरकारलाई डे टु डे काम गर्दाखेरि केही चाहिँ नि कानुनहरूको आवश्यकता पर्छ कानुनमा टेकेर उसले काम गर्नुपर्छ ती आवश्यकताका आधारमा सदन नचलेको बेला अध्यादेश मार्फत चाहिँ नि उसले काम गर्नुपर्ने हुन्छ यसलाई हामीले यो गैर संवैधानिक बाटो हो भनेर बुझ्न हुँदैन संविधानमा नै त्यो प्रबन्ध छ कि सरकारले आवश्यकता परेको बेला संसद नचलेको बेला अध्यादेश ल्याउन सक्छ भन्ने कुरा संविधानमा नै प्रबन्ध गरिएको त्यो विषय हो त्यसो भएर यसलाई अनौठो रूपमा गैर संवैधानिक रूपमा बुझ्नु र बुझाउनु हुन्न जस्तो लाग्दछ त्यो सरकारको अधिकारको कुरा हो जहाँसम्म त्यसलाई नियमित गर्ने ती अध्यादेशहरूलाई पछि कानुन बनाउँदाखेरि लेजिटिमेट चाहिँ नि गर्ने संसदबाट लेजिटिमेसी चाहिँ नि हासिल गर्ने सन्दर्भको कुरा छ त्यसमा हाम्रो प्रदेशसभाले पनि त्यसलाई लेजिटिमेट गरेको छ कतिपय सन्दर्भमा हामीले प्रतिस्थापन विधेयक मार्फत त्यो अध्यादेशहरूलाई प्रतिस्थापन विधेयक ल्याएर त्यसलाई हामीले व्यवस्थित गरेका छौँ ती प्रक्रियाहरूमा सरकारसम्म हाम्रो मतभेद पनि भएको छ सरकार कतिपय मामलामा पछाडि पनि हटेको छ प्रतिस्थापन गर्दाखेरिका केही प्रोसिड्युरल कुराहरूमा त्यसो भएर नियन्त्रण गर्न सकेन त्यसमा चाहिँ नि अध्यादेश एकलौटी रूपले उसले कार्यान्वयन गर्यो पारित गर्यो लागू गर्यो भन्ने अर्थमा यसलाई बुझ्नु हुँदैन त्यसको पनि निश्चित अवधिसम्म मात्रै त्यसको चाहिँ नि अध्यादेशको अवधि हुन्छ त्यो अवधिमा उसले काम गर्न नै पाउँछ त्यो संवैधानिक व्यवस्था हो त्योभन्दा बाहेकको बेला प्रतिस्थापन गरेर कानुन बनाएर त्यसमार्फत चाहिँ नि उसले काम गर्नुपर्छ हाम्रोमा पनि त्यही भएको छ निश्चय पनि एउटा अकल्पनीय जो चाहिँ नि हामीले अनुमान गरेका थिएनौँ त्यस्ता घटनाक्रमहरूको त्यस्ता किसिमका घटनाक्रमहरूबाट हामी अगाडि बढ्यौँ कर्णाली प्रदेशसभामा त्यस्ता किसिमका घटनाहरू भए भन्नुको अर्थ विश्वमै अलि दुर्लभ खालको लाग्ने फ्लोर क्रसका चाहिँ नि एउटा घटना हाम्रो प्रदेशसभामा भयो त्यो घटना हुँदाखेरि त्यो अभिव्यक्त चाहिँ हाम्रो प्रदेशबाट भएको हो तर त्यो राष्ट्रिय राजनीतिकै एउटा प्रभाव हो राष्ट्रिय राजनीतिकै राजनीतिमा जो उतार चढावहरू बिखरावहरू आयो त्यसको चाहिँ नि एउटा चाहिँ नि अभिव्यक्ति हो भन्ने रूपमा मैले लिएको छु त्यो घटनाक्रमले गर्दाखेरि विभिन्न किसिमका प्रश्नहरू उठे विभिन्न किसिमको परिस्थिति पनि सिर्जना भयो त्यसले त लगभग एक वर्षभन्दा बढी एउटा संवादहीनको अवस्था एउटा ठहरावको अवस्था ल्यायो हाम्रो प्रदेशसभामा त्यसले अलिकति संवैधानिक सङ्कट पनि ल्यायो उदाहरणका लागि केही माननीय सदस्यहरूले फ्लोर क्रस गर्नुभयो सम्बन्धित पार्टी जसले उहाँहरूलाई निर्वाचित गराएको थियो त्यसले आफ्नो सदस्यताबाट निष्कासन गर्यो उहाँहरू चाहिँ नि एकदमै त्यो पार्टीकै प्रतिनिधिको रूपमा प्रस्तुत भइराख्नुभयो त्यो निष्कासन गर्दाखेरि उहाँहरूको पद रिक्त भयो उहाँहरूले पुनरावेदन गर्नुभयो अदालतले चाहिँ नि स्टे अर्डर गर्यो कि उहाँहरूको पद कायमै छ उहाँहरू संबंधित दलको सदस्य हो भनेर अदालतले भन्यो व्यवहारमा उहाँहरू अर्कैतिर हुनुहुन्छ कानुनी रूपमा उहाँहरू अर्कै पोजिसनमा हुनुहुन्छ एउटा दलको सदस्य हुनुहुन्छ व्यवहारमा अर्को दलको नेतृत्वमा उहाँहरू सरकारमा प्रतिनिधित्व गर्नुहुन्छ त्यो भनेको संवैधानिक हिसाबले बडो चाहिँ नि संवेदनशील कठिन अवस्था हो त्यो अवस्था हामीले भोग्यौँ सम्बन्धित दलले त्यो क्लियर नभएसम्म हाम्रो दलका सदस्यहरू हाम्रो दलको अनुमति बिना सरकारमा कसरी लगियो सामेल गरियो त्यसको हामीलाई उत्तर चाहिन्छ भनिरहेको बेला सरकारले त्यसको उत्तर दिन सक्ने अवस्था भएन एउटा दलको अनुमति बिना अर्को दलको सदस्यलाई सरकारमा राख्न पनि मिल्दैन संविधानको स्पिरिट पनि त्यो होइन त्यो बेला केही चाहिँ नि अवरोधहरू गत्यावरोधहरू सिर्जना भयो हामीले हाम्रो तर्फबाट भूमिका निर्वाह गर्दाखेरि संवैधानिक रूपमा गऱ्यौँ त्यहाँका सबै राजनीतिक दलहरूको सहमतिमा गऱ्यौँ हामीले गर्न सक्ने भनेको
हाम्रो प्रदेश सभामा उहाँहरू सभा बैठकमा उहाँहरू सहभागी भएपछि उहाँहरूको आसन हामीले तोकेको ठाउँमा उहाँहरूको आसन ग्रहण गर्नुपर्ने थियो. उहाँहरू उपस्थित हुनु भएन. उपस्थित हुनुभएको भए हामी त्यसै गरी गर्थ्यौँ. यदि तोकिएको आसनमा उहाँहरू बस्नुहुन्थेन भने हाम्रो नियमावली, हाम्रो संविधान नियमावलीले जे निर्देश गरेको छ त्यही अनुसार उहाँहरूलाई हामी कारवाही गर्थ्यौँ. त्यो परिस्थिति सिर्जना भएन. उहाँहरू सभामा आउनु भएन. सभा अवरुद्ध चाहिँ लामै समयसम्म भयो. त्यो बेला नै सरकारले अध्यादेशको बाटो लगेको हो. अध्यादेश आउनुमा त्यो पनि एउटा परिस्थिति कारण हो भन्ने मलाई लाग्छ. धेरै ठुलो मिहिनेत गरेका छौँ हामीले त्यसमा. यो अभिव्यक्त गर्न नसकिने तर भोगिएको एकदम यथार्थ हो. त्यो यो तटस्थताको चाहिँ नि भूमिका निर्वाह गर्ने कुरा बडो कठिन काम हो. यो हाम्रो जुन परिवेश छ, जुन सोसाइटी छ, समाजको स्तर छ, हामी जुन परिवेशबाट हुर्किँदै आयौँ, जुन खालको एफिलिएसन हामीमा छ, यो पृष्ठभूमिमा हेर्दाखेरि तटस्थ रहेर काम गर्ने कुरा भनेको अलि विशिष्ट खालको व्यवहार, विशिष्ट खालको सोचाइ, विशिष्ट खालको मान्यता बाट अगाडि बढ्नुपर्ने विषय भनेको एकदमै चाहिँ नै गाह्रो विषय हो. हामीले हाम्रो प्रदेशमा विभिन्न उतार चढावहरू आए, त्यो बेला पनि तटस्थ रहेर नै हामीले काम गर्ने प्रयास गऱ्यौँ भन्ने लाग्छ हामीलाई. मूल्याङ्कन त अरू सम्बन्धित त्यहाँ उपस्थित दलहरू जसले चाहिँ नि हाम्रो चाहिँ नि काम कारवाही देखिरहनु भएको छ, भोगिरहनु भएको छ, उहाँहरूले भन्ने विषय हो. हाम्रो तर्फबाट भन्नुपर्दाखेरि हामीले संविधानको मर्म अनुसार हामीले हाम्रो जिम्मेवारी बडो तटस्थतापूर्वक निर्वाह गऱ्यौँ भन्ने लाग्छ. त्यस्तो केही छैन. हामीलाई मैले अघि नै पनि निवेदन गरेँ, हामी विभिन्न खालको परिस्थितिबाट अगाडि बढ्यौँ, हामी गुज्र्यौँ. त्यस्ता किसिमका विभिन्न चाहिँ नि दुविधाको अवस्था, विभिन्न प्रेसरको अवस्था, केही मान्यताहरूलाई चाहिँ नि कार्यान्वयन गर्नुपर्ने अवस्था पनि आउँछन्, यो प्रक्रियामा आएनन् भन्न मिलेन. तर मूलभूत रूपमा हामीले दोहोरो तेह्रो भूमिका भन्दा पनि हाम्रो संवैधानिक भूमिका, संविधानले जो संवैधानिक स्पिरिट छ, संविधानले जो परिकल्पना गरेको छ, त्यो जिम्मेवारीलाई त्योलाई नै केन्द्रबिन्दुमा राखेर त्यसैबाट निर्देशित भएर हामीले काम गरेको हुनाले यी सबै परिस्थितिहरूलाई हामीले सामना गर्न सक्यौँ. त्यसलाई चाहिँ नि परिस्थितिहरूलाई सामना गरेर अगाडि बढ्यौँ भन्ने लाग्दछ. परिस्थितिहरू त विभिन्न खालका आउँछन्, त्यसलाई सामना गरेर जाने हो, हामीले गऱ्यौँ भन्ने ठान्दछौँ हामी. खास गरी सभामुखको मात्र होइन, राजकीय क्षेत्रमा काम गरेका अनुभवी व्यक्तित्वहरू जो छन् उनीहरूलाई राज्यले ठुलो लगानी गरेको हुन्छ. उनीहरू जुन जुन पार्टीबाट निर्वाचित भएर गएका हुन् उहाँहरूले उहाँहरूको योग्यता, क्षमता, अनुभवलाई कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पार्टीहरूले पनि नीति बनाउनुपर्छ. राज्यले पनि जो ठुलो लगानी गरेर राजकीय सेक्टरमा काम गरेका सबै क्षेत्रका चाहिँ नि अनुभवीहरूलाई उपयोग गर्ने सन्दर्भमा राज्यले पनि ठोस नीति बनाउनुपर्छ भन्ने मान्यता म राख्दछु. जहाँसम्म हाम्रो सन्दर्भको कुरा छ, सभामुखको जिम्मेवारी भनेको एउटा विशिष्ट जिम्मेवारी हो. त्यो विशिष्ट जिम्मेवारी निर्वाह गर्दाखेरि विशिष्ट खालको ज्ञान, विशिष्ट खालको अनुभव, विशिष्ट खालको कार्यशैली पनि डेभलप भएको हुन्छ. त्यसलाई पनि उपयोग गर्ने सन्दर्भमा सरकारवालाहरूले, खास गरी राज्यले, सम्बन्धित दलहरूले ध्यान दिनुपर्छ भन्ने लाग्दछ. समयक्रममा समाजको विकास हुँदै जाँदाखेरि, राज्यको पनि विकास हुँदै जाँदाखेरि यस्ता किसिमका बहसहरू पनि होलान् र यस सम्बन्धी नीतिहरू पनि निर्माण होलान्. जहाँसम्म अहिलेको परिस्थिति छ, हाम्रो सन्दर्भमा त्यो बहस प्रारम्भ भएको छ, यहाँले गर्नुभएको छ त्यो बहस, त्यो बन्ला. तर सभामुख अब प्रतिनिधि सभाको मानव उम्मेदवार भएर आउँदा, जितेर आउँदा सांसदमा मात्रै सीमित रहनुपर्छ भन्ने छैन. त्योभन्दा अझ पृथक खालको, अझ विशिष्ट खालको जिम्मेवारी पनि निर्वाह गर्नुपर्ने अवस्था आउनसक्छ. सरकारवालाहरूले त्यसमा ध्यान दिनुहुन्छ भन्ने ठान्दछु म.